हेलो एवरीवन, आजको यस लेक्चरमा हामी अफसेट सेक्सन बारे पढ्छौँ। अब एउटा क्वेसन हामीलाई यहाँ दिएको छ। अब यो क्वेसनमा चाहिँ अफसेट सेक्सन बनाउनु पऱ्यो भने हामीलाई यहाँ दिएको छ कसरी अफसेट सेक्सन गर्ने भनेर। यहाँ सेक्सन एउटा कटिङ प्लेन लाइन चाहिँ दिएको छ, जस्तै यो एदेखि यतातिर आएको छ, फेरि यहाँदेखि कर्नरबाट तलतिर झरेर फेरि ओरिजेन्टल एउटा लाइन आएको छ भने चाहिँ यो तरिकाले सेक्सन गरेको बेला कस्तो देखिन्छ त हाम्रो सेक्सन भ्यू, हामीले कस्तो बनाउनुपर्छ त भनेर हेर्छौँ। अब यसको पहिला 3D फिगर हेरौँ एकचोटि। यस्तो टाइपको छ यसको 3D फिगर चाहिँ। यतातिर यो खाली पार्ट छ पुरै, यहाँ होल चाहिँ, अनि यहाँ चाहिँ एउटा की होल पनि बनाएको छ। अब यसको लागि सेक्सन गर्ने बेला हामीले यता बिचबाट यसरी काटिरहेछौँ, यो दुईवटा लाइनको बिचबाट यतातिर हेरौँ है त, यो विचार गरौँ। अनि काटेर अलि यतातिर सरेर, तलतिर सरेर यहाँदेखि यता बिचबाट, यसको बिचबाट पनि काटिरहेछौँ, यसरी काटिरहेछौँ। अब यसको 3D भ्यू हेरिसकेपछि नेक्स्ट काम हामी चाहिँ यसको अर्थोग्राफिक ड्रइङ बनाउनतिर लागौँ। टप भ्यूलाई चाहिँ हामीले जस्ताको त्यस्तै सार्छौँ र फ्रन्ट भ्यूमा बनाउनु पर्नेछ सेक्सन। अब त्यसैले गर्दा सेक्सन बनाउनुभन्दा अगाडि सबभन्दा पहिलो काम के गर्छौँ त, यसको ओभरअल आउटलाइन बनाउँछौँ हामीले। ओभरअल आउटलाइन यहाँ हामीले सजिलै हेर्न सकिन्छ र त्यो बनाउन सकिन्छ। अब यसमा टोटल डिस्टेन्स हाम्रो यहाँदेखि यहाँसम्म 80 छ, अनि यसको 42 छ डायमिटर, भनेपछि 21 प्लस यहाँदेखि यहाँसम्म 21 जोइन गर्नु पऱ्यो। अब यसको टोटल हाइट, अब यहाँ हाइट दिएको छैन, अहिले एजम्सन गरेर राख्दा हुन्छ। कहिले पनि यो डाइमेन्सनहरू दिएन भनेपछि डाइमेन्सनहरूको चाहिँ लगभग कतिसम्म हुन्छ भनेर एजम्सन गरेर राख्न मिल्छ। चाहिँ यसलाई यो 30 बनाऊ अहिले, र यतातिरको पार्ट भनेको चाहिँ 50। अब यति गरिसकेपछि हाम्रो टोटल फिगरलाई चाहिँ एकचोटि कम्प्लिट गर्नतिर लागौँ। अब माथि 50 गइसकेपछि फेरि यतातिर हाम्रो यो 42 आयो, त्यसपछि हामी तल आयौँ। अब तल कतिसम्म जाने भन्ने कुरा चाहिँ अहिले नभए पनि हुन्छ यो, तर अब यहाँ 50-30 20 भइसकेपछि अब यहाँदेखि यहाँसम्म टोटल डिस्टेन्स भनेको यसलाई एक्सटेन्ड गरेर यो प्रोजेक्सन लाइनसम्म ल्याइदिने, त्यसपछि तलतिर यो कम्प्लिट गर्ने। ओभरअल आउटलाइन बनिसक्यो हाम्रो। ओभरअल आउटलाइन भइसकेपछि अब कता कता खाली ठाउँहरू छ त्यहाँ चाहिँ बनाउन थालौँ। अब के छ त नेक्स्ट, पहिला यो होल थियो, यसको एउटा यो कर्नर, एउटा यो कर्नर, यो दुईवटा लाइन आयो र यो कर्नर यता लाइन आयो, यो होल पुरै कम्प्लिट भयो। त्यसपछि अब यतातिरको यो होलको पार्ट, एउटा यो लाइन र यो दुईवटा लाइनहरू यतातिर आएको छ। अब यो सेक्सन कटिङ प्लेन लाइनले अब्जेक्टमा चाहिँ कहाँ कहाँ टच गर्छ त्यो त्यो ठाउँमा हामीले सेक्सन गर्छौँ। हेरौँ त, अब्जेक्टलाई यो ठाउँमा काटिरहेछ, यो बिचमा खाली ठाउँ भयो, अनि यो ठाउँमा काटिरहेछ यहाँसम्म, अनि यति काटिरहेको छ, अनि यतातिर पुरै यो खाली ठाउँ छ, भनेपछि यो ठाउँहरूमा मात्र सेक्सन हुने भयो। यहाँ बिचमा सेन्ट्रल लाइनहरू बनाउँछौँ र यो सेक्सन गर्छौँ। अब एउटा कुरा चाहिँ यहाँ विचार गर्नुपर्ने, अफसेट सेक्सनमा चाहिँ हामीहरूलाई यहाँ देखिरहेछौँ यसरी यो कर्नर जस्तो आइरहेछ, तर कर्नर जस्तो आए पनि हामीले यहाँ चाहिँ एउटा लाइन बनाएनौँ। अफसेट सेक्सनमा हामीले टोटल फ्रन्ट भ्यूबाट फ्रन्ट सेक्सन कस्तो देखिन्छ त भन्ने हिसाबमा चाहिँ बनाउँछौँ। सो यतातिर चाहिँ हाम्रो यो लाइन चाहिँ आउँदैन है त, यो चाहिँ कन्फ्युजन धेरैलाई भइराखेको हुन्छ। अनि यति गरिसकेपछि अब सेक्सन ए भनेर लेख्नु पऱ्यो। अब यति लेखिसकेपछि हाम्रो अफसेट सेक्सन कम्प्लिट हुन्छ। थ्याङ्क यू एभ्री वान, किप वाचिङ एन्ड सब्सक्राइब द च्यानल।